नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस टेक्निकल ट्युब च्यानलमा। सो आज पनि फेरि मैले एउटा नयाँ अर्निंग एप्लिकेशन लिएर आएको छु, जहाँबाट चाहिँ तपाईहरुले आफ्नो फ्री टाइममा युज गरेर केही टास्कहरु कम्प्लिट गरेर केही सर्भेहरुलाई कम्प्लिट गरेर मोबाइल फोनबाटै तपाईहरुले चाहिँ अर्निंग गर्न सक्नुहुनेछ। सो यो एप्लिकेशन कुन हो, कसरी यो एप्लिकेशनमा अकाउन्ट बनाउने र अकाउन्ट बनाएर यो एप्लिकेशनको माध्यमबाट कसरी पैसा कमाउने र कमाएको पैसालाई कसरी निकाल्ने, यी सम्पूर्ण कुराहरु यस भिडियोमा सिकाएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथसाथै भिडियोलाई लाइक गर्नु होला र च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा आउने अल नोटिफिकेशन सिलेक्ट गर्नु होला, यस्तै खाले नयाँ नयाँ भिडियोहरु हेर्नको लागि। सो आउनुहोस् अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। ओके साथीहरु, एप्लिकेशनको डाउनलोड लिंक चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा त्यहाँनिर एप लिंक भनेर राखिदिएको छु। त्यहाँनिर क्लिक गर्नुभएपछि तपाईहरु यो पेजमा आउनुहुनेछ, डाइरेक्ट प्ले स्टोरमा रिडाइरेक्ट भएर आउनुहुनेछ। त्यसपछि यहाँबाट तपाईहरुले यो एप्लिकेशनलाई इन्स्टल गर्नु होला। मैले अलरेडी इन्स्टल गरिसकेको छु र यो एप्लिकेशनमा 50,000 भन्दा बढीले डाउनलोड गरिसकेको छ र धेरै मान्छेहरुले चाहिँ हजारौं मान्छेहरुले चाहिँ यो एप्लिकेशनबाट पैसाहरु पनि कमाइरहेको छ। सो तपाईहरु पनि यो एप्लिकेशनलाई युज गरेर आफ्नो केही अर्निंग गर्न सक्नुहुनेछ। सो यो एप्लिकेशनलाई चाहिँ फर्स्टमा हामी ओपन गरौँ र ओपन गरेपछि यहाँनिर के कुराहरू गर्नुपर्छ सम्पूर्ण कुराहरू हामी सिक्ने नै छौँ। सो यो एप्लिकेशनलाई ओपन गरेपछि फर्स्टमा यहाँनिर यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। तपाईँहरूले यहाँनिर फर्स्टमा चाहिँ अब एकाउन्ट बनाउनु पर्ने हुन्छ, त्यसको लागि यहाँनिर दुईवटा अप्सन छ, लगइन विथ फेसबुक र लगइन विथ गुगल। अब तपाईँहरूले फेसबुकबाट पनि यहाँनिर एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसै गरी गुगलबाट। सो म यहाँनिर गुगलबाट बनाउन चाहन्छु, त्यही भएर यहाँनिर लगइन विथ गुगलमा क्लिक गरेर सेलेक्ट गर्छु र तपाईँहरू पनि केबाट बनाउन चाहनुहुन्छ त्यो एउटा सेलेक्ट गर्नुहोला। सो यसरी लगइन विथ गुगल चुज गरेपछि यहाँनिर तपाईँहरूको मोबाइल फोनमा जति पनि जिमेल आइडीहरू यहाँनिर लगइन छ सबै यहाँनिर देखाएको हुन्छ। त्यसपछि अब तपाईँहरू यो एप्लिकेसनमा चाहिँ कुन जिमेल आइडीबाट चाहिँ लगइन गर्न चाहनुहुन्छ, यानि कि एकाउन्ट बनाउन चाहनुहुन्छ, त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। सो म यहाँनिर एउटा जिमेल आइडी सेलेक्ट गर्छु। सो यति गरिसकेपछि यहाँनिर एकाउन्ट बनिसकेको छ। एकाउन्ट बनाउनु एकदमै सजिलो हो, तपाईँहरूले फेसबुक र गुगलमा एउटा सेलेक्ट गर्नुपर्छ। त्यसपछि तपाईँहरूले आफ्नो गुगल एकाउन्ट अथवा फेसबुक आइडी सेलेक्ट गर्नुभएपछि यहाँनिर अटोमेटिक यहाँनिर एकाउन्ट बनिनेछ। त्यसपछि तपाईँहरूले यहाँनिर यो एप्लिकेसनको होम पेज चाहिँ यस्तो प्रकारको देख्न सक्नुहुनेछ र यहाँनिर अब तपाईँहरूले चाहिँ अर्निङ गर्ने धेरै तरिकाहरू छ। म तपाईँहरूलाई सबै स्टेप बाई स्टेप सिकाउँदै जानेछु, त्यही भएर तपाईँहरू पनि भिडियोलाई स्टेप बाई स्टेप हेर्दै जानुहोला। अब यहाँनिर फर्स्टमा यो एप्लिकेसनको इन्टरफेसको कुरा गरौँ। यहाँनिर माथि तपाईँहरूको कोइन जति यहाँनिर तपाईँहरूले चाहिँ यहाँनिर कामहरू गर्नुहुन्छ त्यही अनुसारले यहाँनिर कोइनहरू चाहिँ बढ्नेछ। यहाँनिर कोइन अहिले मेरो 0 छ, यहाँनिर तपाईँहरूले जति यहाँनिर काम गर्दै जानुहुन्छ त्यो कोइन यहाँनिर बढ्दै जानेछ र त्यही कोइनलाई चाहिँ तपाईँहरूले पैसामा कन्भर्ट गरेर निकाल्न सक्नुहुनेछ। र यता यहाँनिर नोटिफिकेसनको आइकन छ, यहाँनिर केही नोटिफिकेसनहरू सबै यहाँनिर आएको हुन्छ, यहाँनिर क्लिक गरेर तपाईँहरूले नोटिफिकेसनहरू यहाँबाट हेर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अब तपाईँहरूले अर्निङ गर्ने भनेको यहाँनिर फर्स्टमा यो डेली चेक इनको अप्सन छ, यहाँनिर चाहिँ 10 कोइन यहाँनिर साइडमा देखाइरहेको छ, यानि कि यो चाहिँ तपाईँहरूले दिनै पछि यहाँनिर चाहिँ यो एप्लिकेसनलाई ओपन गरेर यो डेली चेक इनमा यसरी क्लिक गर्नु बित्तिकै यहाँनिर यो क्लेम भन्ने अप्सन आउँछ। यो क्लेम भन्ने अप्सनमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ डेली चेक इन भइसकेको छ आजको, फेरि भोलि ओपन गर्दा यो यहाँनिर यो अप्सन आउँछ। त्यसरी क्लिक गरेपछि फेरि यहाँनिर तपाईँहरूलाई यसरी दिनेपछि यो चाहिँ तपाईँहरूले क्लिक गर्दै क्लेम गर्दै तपाईँहरूले 10 कोइन चाहिँ पाइराख्नुहुनेछ। यहाँ जस्तै यहाँनिर माथि अघि 0 थियो, यहाँनिर 10 कोइन यहाँनिर कलेक्ट भइसकेको छ। यस्तै तपाईँहरूले यहाँनिर अर्को छ कम्प्लिट ट्युटोरियल भनेको छ, यहाँनिर अब क्लिक गरेपछि यो 30 कोइनको छ, यहाँनिर अब तपाईँहरूले चाहिँ यो ट्युटोरियललाई कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अब तपाईँहरूले यसरी नेक्स्ट गर्दै जानुपर्ने हुन्छ, यसरी नेक्स्ट गर्दै जानु भएपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसरी सबै यो नेक्स्ट गर्नुहोस्, त्यसपछि यहाँनिर क्लोज गर्नुभएपछि यहाँनिर देख्न सक्नुहुन्छ 30 कोइन फेरि यहाँनिर एड भइसकेको छ। यसरी तपाईँहरूले त्यो ट्युटोरियल भनेको एप्लिकेसनको बारेमा हुन्छ, एप्लिकेसनले कसरी काम गरिरहेको छ त्यो देखाएको हुन्छ, त्यो हेर्दै नेक्स्ट गर्दै जानुभएपछि 30 कोइन तपाईँहरूलाई फ्रीमा दिनेछ। त्यसपछि यहाँनिर भेरिफाई योर फोन भनेको छ, यहाँनिर तपाईँहरूले क्लिक गरेपछि यहाँनिर तपाईँहरूले आफ्नो कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर फोन नम्बर लाउनु भएपछि तपाईँहरूले यहाँनिर सो मैले यहाँनिर फोन नम्बर लगाइसकेको छु। त्यसपछि यहाँनिर यसरी तपाईँहरूले यहाँनिर फोन नम्बर लगाएर यो भेरिफाईमा क्लिक गरेपछि यो भेरिफाई हुनेछ र भेरिफाई भएपछि यहाँनिर फेरि 30 कोइन एड भइसकेको छ। जस्तै यहाँनिर 70 कोइन यहाँनिर माथि देख्न सक्नुहुन्छ,
र त्यसपछि यहाँनिर अरू अफरहरू छ, यहाँनिर यो गेमहरू देख्न सक्नुहुन्छ, एप्लिकेसनहरू गेमहरू जस्तै यहाँनिर साइड साइडमा देख्न सक्नुहुन्छ। 3,303 रुपियाँ कोइन पनि तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले यो गेमलाई चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ 20 लेभल कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यसपछि 3,303 कोइन पनि तपाईँले पाउन सक्नुहुन्छ। सो गेमहरू यहाँबाट डाउनलोड गर्दै खेल्दै तपाईँले एकदम इन्ट्रेस्टिङ छ, यहाँनिर तपाईँहरूले गेमहरू खेल्दै एप्लिकेसनहरूलाई इन्स्टल गर्दै यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर तल यो एन्सर सर्वे भनेको छ, यहाँनिर चाहिँ अब सर्वेहरू छ, तपाईँहरूले यो सर्वे छ, यसरी सर्वेमा क्लिक गरेपछि यहाँनिर गो टु सर्वेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर एउटा ब्राउजर सिलेक्ट गरेपछि यहाँनिर सर्वे ओपन हुन्छ। त्यसपछि त्यो सर्वेमा चाहिँ अब तपाईँहरूकै पर्सनल इन्फर्मेसनहरू, तपाईँहरू के गर्नुहुन्छ, कति पैसा कमाउनुहुन्छ, कति स्टडी लेभलमा पढ्नुहुन्छ, सम्पूर्ण कुराहरू यस्तो सोधेको हुन्छ। त्यसको एन्सरहरू चाहिँ दिनुपर्ने हुन्छ तपाईँहरूले, र त्यो एन्सर दिए बापत चाहिँ तपाईँहरूलाई अर्निङ मिल्नेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यो सर्वेमा आएपछि यहाँनिर फर्स्टमा इमेल आइडी लाउनुपर्ने हुन्छ, त्यसपछि कन्टिन्यू गर्नुपर्ने हुन्छ, र कन्टिन्यू गरेपछि यहाँनिर क्वालिटी स्कोर भनेको छ, 100 स्कोर। यदि तपाईँहरूले 100 स्कोर पाउनु भएपछि यहाँनिर चाहिँ तपाईँहरूले तपाईँहरूलाई जति कोइन लेखेको छ त्यहाँनिर त्यति कोइन चाहिँ तपाईँहरूलाई दिनेछ। जस्तै यहाँनिर आई एग्री टर्म्स एन्ड कन्डिसनमा यसरी टिक लगाइदिनुपर्ने हुन्छ, त्यसपछि यहाँनिर एक्सेप्ट अल भनेको छ, यसलाई सेभ गरिदिनु सक्नुहुन्छ यसरी। जस्तै यहाँनिर यो अर्को पेज ओपन भएको छ, अब तपाईँहरूले यहाँनिर सर्वे चाहिँ कस्तो हुन्छ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो वाट इज यो जिप कोड भनेको छ, यानि कि जिप कोड भनेको पोस्टल कोड हो। तपाईँहरूले चाहिँ गुगलमा गएर जिप कोड अफ योर तपाईँहरूको अब प्लेस हुन्छ, त्यो प्लेसको नाम दिनुभयो भने जिप कोड आउँछ, त्यो जिप कोडलाई यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई थाहा छैन भने त्यसरी गुगलमा सर्च गरेर यहाँनिर लाउन सक्नुहुन्छ। र त्यसपछि यहाँ डेट अफ बर्थ भनेको छ, जेन्डर सेलेक्ट गर्नु भनेको छ, त्यसपछि यहाँनिर यो तलको यो अप्सनहरूमध्ये कुन चाहिँ तपाईँहरू हो त्यो सेलेक्ट गर्नु भनेको छ, यहाँनिर एसियन भनेर तपाईँहरूले सेलेक्ट गर्दा हुन्छ। त्यसपछि यहाँनिर यस्तो यहाँनिर तपाईँहरूको मन्थली अर्निङ कति छ, त्यसपछि यहाँनिर यस्तै सोधेको हुन्छ। तपाईँहरूले यहाँ यो सबैमा टिक लगाइसक्नु भएपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले चाहिँ यहाँनिर यस्तो सर्वेहरूलाई कम्प्लिट गर्दै जानु भएपछि तपाईँहरूले यो जब सर्वे कम्प्लिट हुन्छ त्यसपछि तपाईँहरूलाई चाहिँ अर्निङ मिल्नेछ। सो यो तपाईँहरू आफै गर्न सक्नुहुनेछ। सो अब तपाईँहरूले यो सर्वेको पनि बुझिसक्नुभयो होला, कसरी कम्प्लिट गर्ने सर्वे भनेर। त्यसपछि अर्को पनि यहाँनिर सर्वे छ, यो राउटरको सर्वे छ, तपाईँहरूले यसलाई पनि त्यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ। र यहाँनिर साइडमा यो कोइन देखाएको हुन्छ, यो कोइन चाहिँ तपाईँहरूले पाउनुहुनेछ सर्वे कम्प्लिट गरे बापत। र त्यसै गरी यहाँनिर तल यो अफरहरू छ, यो अफरहरूलाई कम्प्लिट गरे बापत पनि तपाईँहरूले यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर माथि यो अर्को सेकेन्ड अप्सन भनेको एप अफर रहेको छ, यो एप अफरमा चाहिँ यहाँनिर विभिन्न प्रकारको एप्लिकेसनहरू हुन्छ, त्यो एप्लिकेसनहरूलाई डाउनलोड गरेर तपाईँहरूले युज गरे बापत चाहिँ तपाईँहरूले यहाँनिर कोइनहरू पाउनुहुनेछ। जस्तै यहाँनिर साइड साइडमा यो जति जति कोइनहरू दिएको हुन्छ त्यो अनुसारले तपाईँहरूले यहाँनिर कोइनहरू पाउनुहुनेछ। र त्यसपछि यहाँनिर अर्को सर्वेको अप्सन छ, यहाँनिर चाहिँ अब सर्वेहरूको यहाँनिर जति पनि सर्वेहरू छ त्यो सबै चाहिँ यहाँनिर तपाईँहरूलाई देखाएको हुन्छ, र तपाईँहरूले यहाँबाट सर्वेहरू कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुनेछ। यहाँनिर रिकमेन्डेड भनेको छ, यहाँ इजिएस्ट भनेको यहाँनिर सजिलो सजिलो सर्वेहरू हुन्छ, र हाइएस्ट पेइङ भनेको यहाँनिर धेरै पैसा दिने सर्वेहरू यहाँनिर हुन्छ। र त्यसपछि अदर अफर भनेको छ, यहाँनिर अरू अफरहरू पनि हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अरू एप्लिकेसनको अफरहरू छ, यो एप्लिकेसनहरूमा तपाईँहरूले क्विजहरू खेलेर गेमहरू खेलेर एप्लिकेसनलाई इन्स्टल गरेर तपाईँहरूले यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ। सो यो सबै तपाईँहरू आफै गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को स्टाटसको अप्सन छ, यहाँनिर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर एउटा सर्वे आएको छ, यसरी तपाईँहरूले बेला बेलामा चेक गर्नुपर्ने हुन्छ। यहाँनिर यो सर्वेहरूलाई चाहिँ तपाईँले यहाँनिर चेक गर्नुभएपछि यदि यहाँनिर सर्वे अथवा केही अफरहरू छ भने तपाईँहरूले त्यसलाई कम्प्लिट गरेर पनि यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को यो रिवार्डको अप्सन छ, त्योभन्दा पहिला चाहिँ यहाँनिर यो लिडर बोर्डको अप्सन छ, यसलाई हेरौँ। यो लिडर बोर्डको अप्सन भनेको चाहिँ के हो भने, यहाँनिर जति पनि मान्छेहरूले चाहिँ काम गरिरहेको छ तिनीहरूले चाहिँ कति कति चाहिँ यहाँनिर अर्निङहरू गरिरहेको छ त्यो यहाँनिर देखाएको हुन्छ। जस्तै यहाँनिर अहिले टपमा चाहिँ म्यारी आर भनेको एउटा मान्छे छ, सो यसले चाहिँ यहाँनिर 7,24,000 कोइन चाहिँ यहाँबाट त अर्निङ गरिसकेको रहेछ। सो यहाँनिर यो विश्वभरिको जति पनि यो एप्लिकेसनलाई चाहिँ युज गरिरहेको छ, जति पनि यो एप्लिकेसनबाट अर्निङ गरिरहेको छ त्यो सबै यहाँनिर ऱ्याङ्किङ वाइज यहाँनिर देखाएको हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टको ऱ्याङ्किङ मा यहाँनिर कति कोइन अर्निङ भएको छ त्यो यहाँनिर देखाएको हुन्छ, सेकेन्डको थर्डको। यस्तै तपाईँहरूले जति धेरै यहाँनिर चाहिँ अर्निङ गर्नुहुन्छ त्यही अनुसारले तपाईँहरूको यहाँनिर ऱ्याङ्किङ बढिरहेको हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट सेकेन्ड थर्डमा चाहिँ यहाँनिर यस्तो कपको अप्सन देखाएको हुन्छ।
र यहाँनिर देख्न सक्नुहुन्छ अरूहरूले एकदमै धेरै अर्निङ गरिरहेको छ। सो तपाईँहरू पनि यो एप्लिकेसनबाट चाहिँ एज अ पार्ट टाइम अथवा तपाईँहरूको फ्री टाइम छ भने फ्री टाइममा चाहिँ युज गरेर तपाईँहरूले चाहिँ यो एप्लिकेसनबाट चाहिँ केही अर्निङ गर्न सक्नुहुनेछ। यो चाहिँ अल टाइमको हो, यो यहाँनिर यो ऱ्याङ्किङ चाहिँ यो अल टाइमको, यहाँनिर लास्ट 30 डेजको पनि यहाँनिर ऱ्याङ्किङ हेर्न सक्नुहुन्छ। त्यसपछि लास्ट 7 डेजमा 7 दिनभित्रमा चाहिँ यो एप्लिकेसनबाट चाहिँ मान्छेहरूले कति कति अर्निङ गर्यो त्यस त्यो अनुसारको ऱ्याङ्किङ पनि यहाँबाट देखाएको हुन्छ। सो यसरी तपाईँहरूले यो यहाँबाट अर्निङ गर्ने भनेको सर्वे कम्प्लिट गर्दै र त्यसपछि अफरहरू कम्प्लिट गर्दै तपाईँहरूले चाहिँ अर्निङ गर्ने हो र त्यसपछि अब तपाईँहरूले यहाँनिर जति पनि अर्निङ गर्नुहुन्छ त्यो अर्निङ गरेको पैसालाई चाहिँ अब विथड्र गर्नुको लागि यानि कि निकाल्नुको लागि चाहिँ तपाईँहरूले यो रिवार्डको अप्सन हुन्छ यहाँनिर, यो रिवार्डको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर विथड्र गर्ने अप्सनहरू के छ त्यो सबै यहाँनिर देखाएको हुन्छ। जस्तै यहाँनिर पेपल क्यासको अप्सन देख्न सक्नुहुन्छ, अहिले चाहिँ नेपालबाट यो पेपलबाट निकाल्न सकिनेछ। अरू यहाँनिर एमाजोनको अप्सनहरू पनि छ, त्योभन्दा पनि यहाँनिर अहिले नेपालमा चाहिँ पेपलबाट मात्रै हामीले निकाल्न सकिनेछ। त्यसको लागि यो पेपल अप्सन यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ 5150 कोइनमा यहाँनिर $5 निकाल्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर 9150 यहाँनिर $10, त्यसपछि 20,900 कोइनमा यहाँनिर $25 तपाईँले निकाल्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर हाइएस्ट भनेको चाहिँ 76,000 चाहिँ यहाँनिर $100 तपाईँले यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। सो त्यसको लागि अब तपाईँहरूसँग यदि 5150 कोइन भयो भने तपाईँले अब $5 निकाल्न सक्नुहुनेछ। सो $5 निकाल्न चाहनुहुन्छ भने यो $5 यसरी क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अहिले चाहिँ यो इनफ यहाँनिर कोइन नभएको कारणले यहाँनिर नो इनफ कोइन भनेको छ। जब यहाँनिर इनफ कोइन पुग्छ त्यसपछि यहाँनिर क्लिक गरेर तपाईँले आफ्नो पेपल आइडीको इमेल आइडी लगाएर तपाईँले चाहिँ यहाँबाट विथड्रमा क्लिक गरेर तपाईँले विथड्र गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँले यो एप्लिकेसनमा कमाएको पैसालाई पेपलको थ्रुबाट निकाल्न सक्नुहुनेछ। सो अब तपाईँहरूले बुझिसक्नुभयो होला यो एप्लिकेसनमा कसरी एकाउन्ट बनाउने, कसरी अर्निङ गर्ने र अर्निङ गरेको पैसालाई कसरी निकाल्ने सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला। सो आजको भिडियो यति नै, आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। यो एप्लिकेसन मन पऱ्यो भने युज गर्न चाहनुहुन्छ, सजिलो जस्तो लाग्यो भने तपाईँहरूले युज गर्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई चाहिँ यो एप्लिकेसन मन परेन, अप्ठ्यारो लाग्यो भने कमेन्ट गर्नुहोला। म अझै अरूहरू राम्रो राम्रो एप्लिकेसनहरू पनि लिएर आइराख्नेछु। त्यसैले यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर राख्नुहोला र छेउमा आउने अल नोटिफिकेसन पनि सेलेक्ट गर्नुहोला ताकि नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन चाहिँ तपाईँहरूले पाइराख्नुहुनेछ। हस् त आजलाई दिने छिटी नै अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ म बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल।